राष्ट्रपति भएपछि बाटो खाली नगराई सवारी गरेको लगायतका कारण केही समय सर्वसाधारणको तहबाट समेत वाहावाही कमाएका रामचन्द्र पौडेल आफ्नै वचनमा टिक्न नसक्दा बदनाम हुँदै गएका छन् यसअघि विदेशमा गराएको उपचार खर्च सरकारी कोषबाट नभई आफैले तिर्ने विज्ञप्ति निकाल्न लगाएका राष्ट्रपति पौडेलले भारतमा गराएको उपचारको पचपन्न लाख रुपियाँ बढी खर्च सरकारले तिर्न लागेको खुलासा भएपछि उनको अहिले चौतर्फी आलोचना भएको हो छातीमा समस्या देखिएपछि गत वैशाख छ गते राष्ट्रपति पौडेल उपचारका लागि भारत गएका थिए भने उनी वैशाख सत्र गते नेपाल फर्केपछि राष्ट्रपतिको सचिवालयले विज्ञप्ति निकाल्दै उपचार गर को खर्च आफैले तिर्ने उल्लेख गरेको थियो त्यति बेला सचिवालयका तर्फबाट प्रेस संयोजक खेला कार्कीले निकालेको विज्ञप्तिमा भनिएको थियो मिति दुई हजार असी एक उन्नाइस प्रेस नोट सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारका क्रममा सुधार हुन नसकेपछि चिकित्सकहरूको अनुसार भारतको नयाँ दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भएको सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा विदितै छ उपचारका क्रममा भएको उपचार, उपचार खर्च सम्माननीय राष्ट्रपतिज्यू स्वयंले बेहोर्न चाहेको कुरा जानकारीका लागि अवगत गराइन्छ खिलाकार्की प्रेस संयोजक राष्ट्रपतिको स्वकीय सचिवालय तर त्यति बेला राष्ट्रपतिले सस्तो लोकप्रियताका लागि यस्तो विज्ञप्ति निकाल्न लगाए पनि पचपन्न लाख दुई हजार दुई सय उनासी रुपियाँ सरकारले बेहोर्न लागेको हो राष्ट्रपतिले विज्ञप्ति नै निकाल्न लगाएर उपचार खर्च आफैले बेहोर्ने भनेपछि खर्च भुक्तानीको प्रक्रिया अघि नबढाएपछि सरकारले तिर्न लागेको एक उच्च सरकारी अधिकारीले बताए त्यसो त यसबीचमा परराष्ट्र मन्त्रालयको एउटा पत्र नै सार्वजनिक भएको छ सा। जुन पत्रमा राष्ट्रपतिको उपचार खर्च बेहोर्न लागेको सम्बन्धी कुरा उल्लेख छ परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई खर्च निकासाका लागि लेखिएको पत्रको पूर्ण पाठ यस्तो छ परराष्ट्र मन्त्रालय मिति दुई हजार अस्सी तिन अठार विषय निकासा सम्बन्धमा श्री अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखा सिंहदरबार सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू स्वास्थ्य परीक्षणका लागि दुई हजार अस्सी वैशाख छदेखि श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्सको उडान मार्फत भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभई दुई हजार असी वैशाख सत्रमा नेपाल वायुसेवा निगमको नियमित उडानबाट नेपाल फर्कनु भएको हुँदा उक्त अवधिमा लागेको खर्चको बिल भरपाई भुक्तानीका लागि पेस भएको हुँदा सो भुक्तानी गर्न बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयको चलानी नम्बर आठ तिन सात मिति दुई हजार असी तिन एघारबाट स्वास्थ्य उपचार लगायतको खर्चका लागि प्रचलित कानुन तथा स्वीकृत मापदण्ड बमजिम खर्च गर्ने गरी पचपन्न लाख चार हजार छ सय चौन्नको सहमति प्राप्त भएको छ तसर्थ उक्त कार्यक्रमका लागि भएको यथार्थ खर्चको बिल भरपाई बमजिमको रकम सम्बन्धितलाई भुक्तानी दिने प्रयोजनका लागि पचपन्न लाख दुई हजार दुई सय उना असी रुपियाँ तपसिलको खर्च शीर्षक नम्बर र क्रियाकलापमा बजेट निकासाका लागि अर्थ मन्त्रालयमा लेखी पठाउन मिति दुई हजार असी तिन अठारको निर्णय सचिव स्तरको प्रतिलिपि र अन्य आवश्यक कागजातहरू यसैसाथ संलग्न राखी पठाइएको बेहोरा सादर अनुरोध गर्दछु भेषप्रसाद भुटेल उपसचिव लेखा सामान्यतः सरकारले विशिष्टहरूको उपचार खर्च बेहोर्न नेपालमा उपचार सम्भव नहुने मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने प्रावधान छ त्यसैको आधारमा सरकारले तिनको स्वास्थ्य उपचार बापतको खर्च बेहोर्ने गर्छ तर सादगी नेता भनेर चर्चा कमाएका राष्ट्रपति पौडेल गत वैशाखमा उपचारका लागि दिल्ली जानुअघि मेडिकल बोर्डबाट सिफारिस लिएका थिएनन् न त उनको नेपालमा उपचार नै हुन नसक्ने भनेर मेडिकल बोर्डले प्रमाणित नै गरिदिएको थियो बाह्र असारको मन्त्री परिषदमा उनको उपचार खर्च सम्बन्धी प्रस्ताव खुल्यो र त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलको यो ढोङ्गी चरित्र सार्वजनिक भयो आफैले उपचार खर्च बेहोर्ने भन्दै विज्ञप्ति निकाल्न लगाउने र उपचार खर्च सरकारसँग माग्ने यो ढोङ्गी चरित्रले राष्ट्रपति रामचन्द्र पौडेलको त बदनाम भएको छ नै सँगै सँगै राष्ट्रपति कार्यालयको नै बदनाम भएको छ राष्ट्रपति पौडेलको उपचारमा लागेको पचपन्न लाख दुई हजार दुई सय उनासी रुपियाँ सरकारले बेहोर्ने निर्णय गरेको परराष्ट्र मन्त्रालयका ले लेखा शाखाका उपसचिव भेषप्रसाद भुटेलको पत्र सार्वजनिक भएपछि यसले यति बेला हल्ली खल्ली मचाएको छ मन्त्री परिषदको निर्णय पन्ध्र असारमा परराष्ट्र मन्त्रालयमा पुगेको र परराष्ट्र मन्त्रालयले अठार असारमा सचिव स्तरबाट निर्णय गरेर अर्थ मन्त्रालयसँग निकासा मागेको हो तर मन्त्री परिषदको निर्णयका आधारमा राजनैतिक व्यक्तिले मनलाग्दो उपचार खर्च लिने प्रचलन बढेपछि जनस्वास्थ्य यहीन दुई हजार पचहत्तर ल्याइएको थियो जसमा नेपालमा सम्भव भएका उपचारका लागि विदेश जाँदा उपचार खर्च नबेहोर्ने व्यवस्था गरिएको थियो तर राष्ट्रपति रामचन्द्र पौडेलले नियम विपरीत यो उपचार खर्च लिन लागेका हुन् राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी यन दुई हजार चौरात्तरको दफा नौमा पनि नेपालमा उपचार, मा, मा उपचार, उपचार, ने उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा लागेको उपचार खर्च सरकारले बेहोर्ने उल्लेख छ तर राष्ट्रपति रामचन्द्र पौडेलले मेडिकल बोर्डबाट सिफारिस नलिई आफ्नो उपचार खर्च सरकारबाट लिन लागेका हुन् राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डको स्वीकृति लिएको थिएन वीर अस्पतालका निर्देशक एवं अध्यक्ष रहने मेडिकल बोर्डमा वीर अस्पतालकै मेडिकल र सर्जिकल विभागका प्रमुख पदेन सदस्य रहन्छन् बोर्डका अध्यक्ष डाक्टर सन्तोष पौडेलले सरकारी खर्चमा उपचारका लागि विदेश जानु परेमा उपचारमा संलग्न चिकित्सकले सिफारिस गर्नुपर्ने र त्यही सिफारिसका आधारमा बोर्डले निर्णय गर्ने प्रचलन रहेको बताउँछन् तर राष्ट्रपति कार्यालयका तर्फबाट त्यस्तो कुनै पनि सिफारिस यहाँ प्रस्तुत भएको थिएन वीर अस्पताल स्रोतले भन्यो नेपालमा उपचार सम्भव नभएको अवस्थामा विदेश जानुलाई त्यति अन्यथा र अस्वाभाविक मान्न सकिन्न तर नेपालकै अस्पतालमा उपचार हुने रोगको लागि पनि विदेश जाने क्रम बढेको र राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई बढावा दिएको यति बेला सामाजिक वृत्तमा आरोप लागिरहेको छ राष्ट्रपतिले उपचार गराएको भारतको अस्पताल एम्सबाटै छातीरोग विषयमा डिएम उपाधि हासिल गरेका तिनजना वरिष्ठ कन्सल्टेन्टहरू वीर अस्पतालमा कार्यरत छन् वीर अस्पतालमा छातीको उपचारका लागि छुट्टै विभाग समेत छ एम्सबाटै छातिरोग विषयमा डिएम उपाधि हासिल गरेका अब्बल चिकित्सकहरू छन् तर राष्ट्रपति रामचन्द्र पौडेलले वीर अस्पतालमा उपचार गराएनन् राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा उनका निजी चिकित्सक छातीरोग विशेषज्ञ डाक्टर निरज बमसहित सात सदस्यीय चिकित्सकको टोली र परिवारका सदस्य दिल्ली गएका थिए राष्ट्रपति पौडेलको छातीमा पानी जमेका कारण थप परीक्षण र उपचारका लागि भारत लगिएको भनिएको थियो त्यहाँ पनि नेपालमा नै गरिएको उपचार पद्धति अवलम्बन गरिएको विशेषज्ञ चिकित्सकहरूको भनाइ छ नेता तथा सार्वजनिक पदमा रहेकाहरू सामान्य रोग पत्ता लगाउन पनि विदेश जान्छन् यस्तो प्रवृत्तिले नेपाली चिकित्सा प्रणालीप्रति आम नागरिकको विश्वास बलियो बन्न सकेको छैन उपचारमा संलग्न नेपालका एक चिकित्सकले भने शीतल निवासमा एक उच्च अधिकारीका अनुसार राज्यका विशिष्ट पदमा भएका व्यक्ति भारतमा उपचार गर्न गएपछि त्यहाँ स्थित नेपाली दूतावासले समन्वय र व्यवस्थापन गर्ने गर्छ क्रममा उठेको बिल परराष्ट्र मन्त्रालयमा आउनु स्वाभाविक हो परराष्ट्रले त्यसैका लागि अर्थ मन्त्रालयमा पत्रचार गरेको होला उनले भने त्यसपछिका प्रक्रिया शीतल निवासलाई भन्दा पनि सम्बन्धित निकायलाई जानकारी होला उपचार खर्च राष्ट्रपति आफैले बेहोर्ने तत्कालीन समयको वक्तव्य र अहिलेको पत्रबारे भने थप नबुझी औपचारिक रूपमा प्रतिक्रिया दिन नसक्ने उनको भनाइरहेको छ राष्ट्रपति कार्यालयका एक उच्च अधिकारीको यो भनाइ यति बेला सामाजिक सञ्जालमा पनि आलोचनाको विषय बनेको छ राष्ट्रपति कार्यालयका उच्च अधिकारीलाई यो विषयमा थाहा छैन र बुझेर मात्र यसबारे थप प्रतिक्रिया दिने भन्नु स्वाभाविक नभएको केहीको तर्क छ राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो विदेशमा गराउँदाको उपचार खर्च आफैले बेहोर्छु भनेर विज्ञप्ति निकाल्न लगाउनु र परराष्ट्र मन्त्रालयले भने खर्च निकासका लागि अर्थ मन्त्रालयलाई पत्र लेख्नु यो अत्यन्तै अनौठो र लाजमर्दो भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ छ राष्ट्रपति रामचन्द्र पौडेलको यो व्यवहार र यो तरिकाले राष्ट्रपति कार्यालय बदनाम हुँदै अहिलेको गणतन्त्रको जग नै कमजोर हुने केहीको तर्क छ देशमा राजा र रा राजसंस्था भन्नेहरूलाई राष्ट्रपति कार्यालय र राष्ट्रपति रामचन्द्र पौडेलका यी र यस्ता कामले थप मल जल पुग्ने उनीहरूको तर्क छ र देशमा गणतन्त्र कुनै कारणले कमजोर हुन्छ र गणतन्त्र ढल्छ भने अहिलेका सत्तासीन राजनैतिक दलका नेता तिनका दल र राष्ट्रपतिको यस्तै व्यवहारले गणतन्त्र ढल्ने उनीहरूको भनाइ छ